नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले वैशाख 31 गतेका लागि तोकेको स्थानीय तहको निर्वाचनको दिन आउन अब 25 दिन मात्र बाँकी छ। तर पनि दलहरूको चुनावी तयारी हेर्दा यसले जुन हिसाबमा गति लिनुपर्ने थियो अझै त्यस्तो हुन सकेको देखिँदैन। दलहरूको सुस्त चालले सर्वसाधारणमा समेत निर्वाचनबारे अन्योलता देखिएको पाइन्छ। एकातिर मधेस केन्द्रित दल यथास्थितिमा कुनै हालतमा निर्वाचन हुन नसक्ने र यसलाई बिथोल्ने रणनीतिमा लागेको छ भने सरकार जसरी पनि निर्वाचन गराउने स्थितिमा रहेको बताइरहेको छ। मधेस केन्द्रित दल निर्वाचन बहिष्कारको घोषणा सहित आन्दोलनमा गइसकेको अवस्था छ र मोर्चाकै माग अनुसार ल्याइएको भनिएको अघिल्लो संविधान संशोधन प्रस्ताव संसदमा पास हुने अवस्था नदेखिएपछि सरकारले त्यसलाई फिर्ता लिएर मोर्चा सहित विपक्षी दललाई समेत मान्य हुने गरी अर्को नयाँ प्रस्ताव संसदमा दर्ता गराएको बताइरहे पनि यसमा मोर्चा नै असहमत भएपछि पछिल्लो प्रस्ताव पनि अलमलमा परेको छ। यो अवस्थामा मधेसी मोर्चाको असहमतिका बावजुद पनि स्थानीय तहको निर्वाचन कतिको सम्भव छ? निर्वाचन हुन सकेन भने मुलुकको भविष्य कतातिर जान्छ अनि निर्वाचनको वातावरण बनाउन दलहरूले कस्तो भूमिका खेल्नु पर्ला? यी अनि यस्तै सवालमा छलफलका लागि आज हामीले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद तथा राजनीतिक विश्लेषक श्याम श्रेष्ठलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुनेछ। तपाईले विषयवस्तुमा केन्द्रित भएर प्रश्न राख्न सक्नुहुनेछ र तपाईले राख्ने प्रश्न शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै हुनुपर्नेछ। यति बेला आजका हाम्रो अतिथि सांसद तथा राजनीतिक विश्लेषक श्याम श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। मानेजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। श्रोताहरूलाई पनि मेरो नमस्कार। विशेष गरी अहिले मुख्य दलहरू निर्वाचनको तयारीमा जुटे झैं लाग्छ, तर यसले जुन गति लिनुपर्ने थियो त्यस्तो देखिएको छैन। यसैमा मधेस केन्द्रित दलले नयाँ संशोधन प्रस्तावलाई लिएर सबै किसिमका निर्वाचन बहिष्कार गरेर आन्दोलनमा जाने घोषणा गरेको अवस्था छ। यो अवस्थामा यहाँले के देख्नुहुन्छ? वैशाख 31 का लागि जुन निर्वाचनको घोषणा भएको छ त्यो निर्वाचन हुन्छ भन्ने सम्भावना? प्रशासनिक ढंगले सरकारले सोच्दाखेरि चुनाव हुन्छ, प्रशासनले पेलेर हुन्छ भन्ने खालको सोच, तर धेरैलाई स्वीकार्य हुने नेपाली जनतालाई पनि अब चुनाव भयो जस्तो लाग्ने खालको चुनाव चाहिँ अब 31 गते हुन सम्भव छैन। मधेसी दलहरूले बहिष्कार गरिरहे, आन्दोलन सकेर भनेदेखि कमसेकम मधेसको 3 नम्बर प्रदेशमा चुनाव हुन सम्भव छैन र थरुवट बाहुल्य क्षेत्रमा पनि। त्यसकारणले यो अब एक थरी ठाउँमा चुनाव भएर सन्तोष दिने हो भने चुनाव 31 गते हुन्छ हैन, तर नेपालभरि नै चुनाव हुनुपर्छ र सबैलाई स्वीकार्य हुने चुनाव हुनुपर्छ भन्ने हो भने चुनाव हुँदैन। कसरी बुझ्ने? मधेस केन्द्रित दलले निर्वाचनमा भाग नलिए पनि वा लिए पनि निर्वाचन चाहिँ हुन्छ? अब यो सरकारको तालमाल हेर्दाखेरि चाहिँ चुनाव गर्ने खालको तालमाल छ। मधेसी दलहरूले बहिष्कार गर्दा पनि यो समस्या प्रशासनिक हो भनेर रंगले ठहर्याएर चुनाव गर्ने खालको सोच देखिन्छ, तर त्यो मूर्खता हुन्छ। देशको हकमा ठूलो अदूरदर्शिता हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ त भनेदेखि चाहिँ बल्ल बल्ल 18 वर्षपछि आएको चुनाव जस्तै हुँदैन। त्यसकारणले यो प्रशासनिक ढंगले गर्ने भन्ने कुराहरू यो 2052 सालमा त्यतिखेरको माओवादीले 40 बुँदे माग राख्दाखेरि यो प्रशासनिक समस्या हो, हामी हल गरौँला भन्ठाने जस्तै हुन्छ। अब परिस्थिति हेर्ने हो भने राजनीतिक सहमति छाडेर मधेस केन्द्रित दलहरू निर्वाचन बहिष्कार भन्दै बाहिर आन्दोलनमा गइसकेको अवस्था हो। सरकार कुनै हालतमा निर्वाचन गराएर छाड्ने रटान दिइरहेको छ। अब यसले सरसर्ती हेर्ने हो भने मुलुकमा कतै राजनीतिक मुठभेड आउन लागेको हो कि भन्ने पनि देखिन्छ। यहाँलाई त्यस्तो लाग्छ? नेपाल अब क्षेत्रीय द्वन्द्वतिर गयो यो हिसाबले।
अब जातीय द्वन्द्वतिर पनि जान सक्छ। अब यो भनेको ज्यादै दुर्भाग्यपूर्ण कुरा हुन्छ। अब अहिले पनि समय धेरै नै बिर्किसक्या होइन, तर हामी अहिले जे फल भोग्दैछौँ त्यो विगतको भूलको फल भोग्दैछौँ। संविधान सभाले संविधान पास गर्ने बेलामा 2-4 हप्ता पर्खेर त्यतिखेर यो कुरा सल्ट्याएको भएदेखि यतिखेर यो फल भोग्नु पर्ने थिएन हामीहरूले। त्यतिखेर आकाशै खस्ला जस्तो गरेर हतारिएर हामीले संविधान हतरपत्र पास गर्यौं। 90% पास गरेको धक्कु लगाएर पास गर्यौं होइन। तर त्यतिखेर धेरै लामो समय पर्खिनु पर्ने थिएन, कुरा मिल्दै गएको थियो। थोरै समय पर्खेको भएदेखि यो संविधान धेरैलाई स्वीकार्य हुने ढंगले त्यतिखेरै पास हुन्थ्यो। तर अब त्यतिखेर भूल गर्नको परिणाम यतिखेर हामी भोग्दैछौँ। अब यहाँले यसो भनिरहँदा यी सबै दल छन् जति पनि अहिले र तिनका नेताहरूको गतिविधि अनि यिनीहरूको क्षमता कतै दल विशेष या साझा रूपमा राजनीतिक नेतृत्वको पो कमी भयो भन्ने आशय हो यहाँको? यो तिनै दल अहिले 3टा ठूला दल भनिया छ नि। सबभन्दा ठूलो दल कांग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी। तिनटैको विफलता हो नि। उनीहरूको दायित्वको कुरा हो कि के गर्दाखेरि मधेसीहरूलाई पनि चित्त बुझाएर चुनावमा ल्याउन सकिन्छ भनेर सोच्नु, त्यो कुरा गर्नु उनीहरूको दायित्वको कुरा हो। अब मधेसीहरूको पनि यसमा केही कमजोरीहरू नरहेको होइन। उनीहरूमा विश्वासको सङ्कट रह्यो यो अहिले तिनै दलप्रति। यिनले केही गर्दैनन्, यिनले अहिले हामीले के सम्झौता गर्यो भने पछाडि धोका दिन्छन् भने जस्तो मधेसीहरूलाई पर्न गयो। मधेसीहरूको एउटा सोच कस्तो रह्यो त भने जे कुरा लिने हो अहिले लिने हो, अहिले लिएन भने कहिले पनि हुँदैन भन्ने खालको सोच रह्यो, जुन गलत हो। संविधान भनेको त बिस्तारै बिस्तारै तपाईको चाहिँ इम्प्रुभ गरेर लान सक्ने कुरा हो त्यो। अब अमेरिकाकै संविधान कसरी संशोधन भयो, भारतकै संविधान कसरी संशोधन भयो, भारतको अब प्रदेशहरू सुरुमा थाल्दाखेरि हामीले 13-14 वटा थियो नि, त्यहाँ त अहिले 29 वटा पुगिसक्यो होइन। त्यो प्रदेशको संख्याभर भनेको, सिमानाभर भनेको स्थिर रहने कुरा होइन होइन, बदल्न सकिने कुरा हो। र पछाडि अहिले सामर्थ्य उनीहरूको पुगेन भनेदेखि सामर्थ्य पुगेको बेलामा बदल्न सकिने पनि कुरा हो। तर त्यो धैर्य चाहिँ मधेसी दलहरूसँग भएन, त्यो सोच पनि भएन। जे लिने हो अहिले लिने हो, नत्र कहिले पनि लिन सकिँदैन भन्ने खालको भयो। अब यो सोच पनि त्यति व्यावहारिक सोच होइन यो होइन। तर अब मधेसीहरू त फेरि अब आन्दोलनकारी भयो, आन्दोलनकारी त केटाकेटी जस्तै हुन्छ होइन। उसलाई फकाउनु के दिएर फकाउने हो, के दिएर चित्त बुझाउने हो, त्यो त सत्तारूढ अथवा प्रमुख ठूला दल भनिएका दलहरूको दायित्वको कुरा हो नि। अब यहाँ मधेस केन्द्रित दलमा अविश्वास मात्र रह्यो कि जुनसुकै परिस्थितिहरू आउँदा पनि निर्वाचन नचाहेको अवस्थाबाट पन्छिन खोजेको भनौँ न। अब पहिलो संशोधन प्रस्ताव आयो, त्यसमा पास हुने स्थिति नदेखेपछि सरकारले फिर्ता लियो र फेरि नयाँ प्रस्ताव लग्यो जसलाई चाहिँ मोर्चाको सहमतिमा ल्याइएको भनिएको थियो। त्यसलाई पनि नमानेर मोर्चा चाहिँ बाहिर गएको छ। मधेसी दलहरूमध्ये केही दलको त्यस्तो होला, जे चाहे तापनि नमान्ने खालको रुख भएको दलहरू पनि त्यहाँ नभएको होइन। तर सबै दलको स्थिति त्यो हो जस्तो मलाई लाग्दैन होइन। एकाध दलको होला पनि जस्तो होइन। त्यो मधेसमा विरोधी चाहिँ मै हुँ होइन, मेन अपोजिसन मै हुँ, यिनीहरू चाहिँ सबै गुडा टेकेर स्वीकार गर्ने हुन् भन्ने खालको पार्नको लागि, आफ्नो पोलिटिकल स्पेस बढाउनको लागि त्यस्तो गर्ने दल पनि छन् त्यहाँ होइन। तर सबै दलको स्थिति त्यो होइन। अब हामीले मधेसमा दलको कुरा गर्दाखेरि मधेसको 3-4 वटा दलको मात्रै सोचेर पनि हुँदैन। यो अहिले तपाईँको चाहिँ मोर्चा गठबन्धनमा रहेका दलहरू सोचेर मधेसी जनता सोच्ने हो। मधेसी जनताले चित्त बुझाएको छ होइन, मधेसी जनताले चित्त बुझाउने स्थिति छ, समावेशिताको हिसाबले उनीहरूलाई न्याय भएको छ,
भाषाको हिसाबले उनलाई न्याय भएको छ। मैथिली भाषा नेपालको दोस्रो ठूलो भाषा हो, उनीहरूलाई न्याय भयो हैन। भोजपुरी भाषाले न्याय भयो। यो सबै कुराहरू मधेसी जनता सोचेर निर्णय गर्ने कुरा हो। अब यहाँलाई चाहिँ के लाग्छ त, यी मधेसी मोर्चाहरूले जुन मागहरू उठाइरहेका छन्, यी मागहरूमा मधेसलाई अवहेलना गरिएको हो, मधेसलाई यसबाट पन्छाइएको हो भन्ने लाग्छ यहाँलाई पनि? अब दुई तीनवटा कुरामा चाहिँ मधेसीहरूलाई अन्याय भएको हो भन्ने लाग्छ मलाई। एउटा समावेशिताको कुरामा, अब अरू सबैको समावेशिताको सुनिश्चितता गरियो, ग्यारेन्टी नै गरियो, महिलाको पनि दलितको पनि। तर पाखा परेको समुदाय त मधेसी पनि हो नि हैन। तर उनीहरूको समानुपातिक सुनिश्चितताको ग्यारेन्टी गरिएन। एउटा धारा संशोधन गरेर पास गरियो, धारा 42 हैन, पास गरियो। तर त्यसमा 17वटा क्लस्टर पारेर त्यो समावेशी समानुपातिकता बिना अर्थको पारियो। त्यसलाई अन्तरिम संविधानमा जस्तो 6-7वटा क्लस्टर बनाएको भएदेखि त्यही कुराले हल गरिहाल्थ्यो। समावेशी समानुपातिकता जनजातिको पनि हल गर्थ्यो, मधेसीको पनि हल गर्थ्यो। यो आन्दोलन, यो असन्तोष बाँकी रहन्थ्यो। आधा असन्तोष त्यही एउटा कुराले समाधान गर्थ्यो। त्यो गर्न कुनै ठुलो कुरा थिएन। अन्तरिम संविधानमा हामीले गरेकै थियौं। अब 17वटा क्लस्टर बनाए पछाडि समानुपातिकता दिन सम्भवै हुँदैन। त्यो दिनुको के अर्थ रह्यो? दिया जस्तो पनि दिनु नपर्ने पनि हैन, त्यस्तो भयो। त्यसलाई अहिले पनि हामी दिन्छौँ, तपाईँलाई रियली दिन्छौँ। त्यो मधेसीलाई पनि हुन्छ, जनजातिलाई पनि हुन्छ। त्यो 6-7वटा क्लस्टर हुन्छ भन्ने कुरा गर्ने हो भनेदेखि मधेसी जनताहरू अहिले नै दीपावली गर्न थाल्ने स्थिति हुन्छ हैन। अर्को कुरा भाषा। अब भाषा चाहिँ कस्तो हुन्छ भनेदेखि लोकतान्त्रिक गणतन्त्र नेपालमा सबै भाषा बराबर। अब कुनै एउटा भाषा लिङ्गुवा फ्राङ्का भन्छ नि, सम्पर्क भाषा हुन सक्छ। नेपाली भाषा धेरैको लागि बुझ्ने भाषा भएछ, त्यो चाहिँ सम्पर्क, राष्ट्रिय सम्पर्कको भाषा हुन सक्छ। तर सरकारी कामकाजको भाषाबाट भनेको त्यो खालि एउटा भाषा मात्रै हुने स्थिति होइन। तपाईँको चाहिँ चाइनामा त्यत्रो देश छ, 57वटा भाषा छ सरकारी कामकाजको भाषा चलेकै छ। इन्डियामै कतिवटा छ सरकारी कामकाजको भाषा हैन, चलेकै छ। अब दक्षिण अफ्रिकामा 11वटा छ सम्पर्क सरकारी कामकाजको भाषा। स्विजरल्यान्ड जस्तो सानो देश, नेपालभन्दा 3.5 गुणा सानो देश, त्यहाँ 4वटा सम्पर्कको भाषा छ। संसारमा धेरै ठाउँमा यसरी सरकारी कामकाजको भाषाहरू धेरै छन् र त्यसमा कुनै समस्या आएको छैन। सुरुमा एकचोटि समस्या आउँछ, हामीलाई किताब छपाउन समस्या भयो होइन, त्यो के अरे इन्टरप्रेटर राख्न समस्या होला। तर त्यो सबै भाषालाई हामीले बराबर मान्यता दियौँ है। लोकतन्त्रको मूल कुरा भनेको समानता होइन। समानता भनेको भाषामा लागू हुँदैन, लिङ्गमा लागू हुने, भाषामा लागू नहुने हुन्छ। बहुभाषिक देश हो यो होइन। एउटा यो कुरामा पनि हामीले चित्त बुझाउने ढङ्गले जान सकिन्थ्यो, त्यो हामी गएनौँ। त्यसमा हामीले लोकतान्त्रिक मान्यतै बोकेनौँ होइन। दोस्रो कुरा यो। अब तेस्रो कुरा के भयो भने राष्ट्रिय सभामा तपाईँको जनसङ्ख्या मुताबिकको प्रतिनिधित्व चाहिन्छ भने उहाँहरूको भनाइ होइन। त राष्ट्रिय सभालाई चाहिँ सिनेट जस्तो, अमेरिकाको सिनेट जस्तो, स्विजरल्यान्डको सिनेट जस्तो भन्ने हो भनेदेखि यो जनसङ्ख्या मुताबिक होइन, हरेक प्रदेशमा बराबर, तर प्रदेशमा चाहिँ जनसङ्ख्याको अनुसारको मतदानको भार बढिरहने भन्ने खालको व्यवस्था गर्न सकिन्थ्यो। त्यसमा मधेसीहरूले माग गरेको कुराहरू त्यति ठिक जस्तो लागिरहेको छैन मलाई। किनभनेदेखि त्यो चाहिँ अब स्थानीय तहका मान्छेहरूले भोटै दिन नपाउने त्यहाँको भन्ने ढङ्गले आयो यो होइन। त्यो चाहिँ जायज माग होइन। यसलाई जायज बनाउनुको लागि त के गर्न सकिन्थ्यो भनेदेखि हरेक प्रदेशमा जनसङ्ख्याको अनुसार त्यहाँको प्रतिनिधित्वको संख्या रहने र त्यो मुताबिक राष्ट्रिय सभामा चुनेर आउने, तर त्यो सिधै जनताले चुन्ने भन्ने खालको गरिएको भएदेखि मधेसीहरूलाई अन्याय हुने थियो। तर मधेसी दलहरूले भने जस्तो पनि हुने थियो होइन। यस्तो खालका उपायहरू छन्। अब सीमाङ्कनमा पनि केही उपायहरू, उहाँहरूको असन्तोष हो, नागरिकता पनि असन्तोष हो। अब सीमाङ्कनको असन्तोष त अब त्यो अर्कै ढङ्गले हल गर्नुपर्छ। यो अहिले जुन ढङ्गले दलहरूले गएका छन्
अब त्यो चाहिँ के हो भनेदेखि त्यो हिजोको खस बाहुल्य क्षेत्रलाई चाहिँ जसरी पनि खस बाहुल्य बनाउने भन्ने खालको मानसिकता हो यो। अरूको क्लस्टर मिल्नुपर्ने, थारूको क्लस्टर मिल्नु नपर्ने भन्ने खालको हुन्छ र हुँदैन नि। अब मधेसी मोर्चा भनौँ, मधेस केन्द्रित दलहरूले फेरि पनि केही नयाँ शर्तहरू पनि राखेका छन्। अब मतदाता छुटेका छन्, फेरि नामहरू सङ्कलन गर्नु पर्यो भनेका छन्, जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या फेरि थप्नुपर्छ भनेर शर्त राख्दै गएका छन्। यो अबको अवस्थामा र निर्वाचन नजिकिँदै गरेको अवस्थामा यो कतिको जायज हो? यो फेरि त्यो त अब कस्तो हुन्छ भने आन्दोलन गर्ने दलहरूले 7वटा कुरा लिनु छ भने 15वटा कुरा हाल्छ होइन। त्यसलाई हामीहरूले त्यो यो चाहिँ स्वाभाविक मानसिकता भन्नुपर्छ। दिने बेलामा मिल्ने बेलामा 5-7वटा कुरामा मिल्छ त्यो होइन। त्यो चुनाव अलिकति चार्नु पर्यो भने हो होइन। त्यो भनेको कुराहरूलाई त्यो 31 गतेलाई दुई चरण गरेर पनि गर्न सकिन्छ। 31 गतेलाई अलिकति 2-4 दिन 7 दिन टार्दा पनि त्यति ठुलो आकाशबाट कुनै चट्याङ खसिहाल्नेवाला होइन होइन। यदि सिङ्गै देश चुनावमय हुन्छ भने त्यति मूल्य चुकाउनको लागि हामी पछाडि हट्नु पर्दैन होइन। तर त्यो गर्न सकिने कुरा हो। तर उहाँहरूले सबै कुराहरू चाहिँ उहाँहरूका सबै कुराहरू पनि मान्नु पनि त आवश्यक छैन फेरि होइन। अब फेरि निर्वाचनको कुरा नै मान्ने हो। अब निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा फेरि यो मतदाता संकलन, अब तहको संख्या वृद्धि, यी कानूनहरूले पनि त रोक्छ होला फेरि यसलाई होइन। अब मतदाता संकलनको लागि त अब जो तपाईँहरूको मतदाता संकलन 7 दिन हामी समय दिन्छौँ, ल संकलन गर्नुहोस् पनि भन्न सकिन्छ। यसपालि यस्तो भयो होइन। मान्छेको मन मिल्दाखेरि धेरै कुरा मिल्छ कि। अब यो मनै नमिले पछाडि अनि अब त्यो विभिन्न खालका शर्तहरू आउँछन्। अब यो समस्या उब्जिएको सरसर्ती हेर्ने हो भने जब संविधान जारी भयो त्यस बेलादेखिका यी समस्याहरू यसै गरी लम्बिँदै आएका छन् र पछिल्लो समय अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको पनि 9 महिनाको हाराहारी भइसक्यो। यतिका समयसम्म पनि यी समस्याहरू समाधान हुन सकेका छैनन्। अब निर्वाचनका लागि 25 दिन बाँकी छ। यो अवधिमै फेरि कुनै चमत्कार भइहाल्छ, दलहरू मिलिहाल्छन् भन्ने स्थिति देखिन्छ र? हाम्रो नेपालका नेताहरू त चमत्कारमै विश्वास गर्ने हो। बेलैमै कुनै कुराको पहलकर्मी गर्ने होइन होइन। यो बेलामै पहलकर्मी गरेको भए यो कुरा मिलिसक्थ्यो होइन। बेलामै पहलकर्मी गरे जस्तो गर्ने, तर पुरा ध्यान र समय लगाएर नगर्ने होइन। त्यो त तपाईँको चाहिँ यो आउँछ भनेर त पहिल्यै थाहा थियो नि होइन। थाहा नभएको कुरा होइन नि। मधेसीहरूलाई यदि समर्थनमा लिएन, विश्वासमा लिएन भनेदेखि चुनाव जस्तो हुँदैन भन्ने कुरा थाहा थिएन र। थाहा भएको कुरा हो नि। त थाहा भए पछाडि त बेलैमै पहलकर्मीको 25 दिन बाँकी छ। आम जनतालाई आशंका र अन्यल बढ्या छ अहिले। कतै चुनाव बल्ल आएको, स्थानीय निकायको चुनाव कति जरुरी छ होइन। ज्यादै जरुरी कुरा हो नि यो त। भन्दाखेरि त्यो बल्ल आएको चुनाव पनि अब चुनाव जस्तो हुन लागिरहेको छैन। त्यस कारणले यो सरकारको ढिलाइ को परिणाम हो। प्राथमिकता नदिएको कुराको परिणाम हो। प्राथमिकता दिया छैन भनेदेखि बारम्बार डाकेर छलफल गरे पनि देखिन्छ, मान्छे तोक्या पनि देखिन्छ, तर कुनै कुरालाई समाधानमा पुर्याएको देखिँदैन। त्यस कारणले यो गोल जस्तै कुरा हो क्या। तपाईँले बल हान्नुहुन्छ तर गोल हुँदैन भने त्यो बल हाने जस्तो हुँदैन। अहिले जुन यो पछिल्लो अवस्था देखिएको छ यसले चाहिँ निर्वाचनप्रति भनौँ या सरकारको काम कारबाहीप्रति भनौँ एउटा समूह असहमत छ, अनि सरकार मुख्य दलहरू भनौँ अर्कातिर छन्। कतै यो सहमत र असहमतहरूका बीचमा किता छुट्टिने अवस्था आएको त होइन? अब सहमत असहमतको बीचमा यहाँ अप्ठ्यारो पारेको एमालेको रवैयाले पनि हो। अब नेकपा एमाले पनि संविधान जारी गरेको बखतमा एउटा मेजर पार्टी थियो होइन। तर उसको पनि जिम्मेवारी बन्छ कि यो संविधानलाई धेरैले स्वीकार्य बनाउने उसको पनि जिम्मेवारी बन्छ। तर उसको रवैया कस्तो रह्यो भनेदेखि अब म सरकारमा छैन भनेदेखि जे पर्छन् त होइन। यो मधेसीले भाग डलेर पनि के भयो त, त्यो 10% वाला त हो त्यो होइन भन्ने खालको रवैया रह्यो। त्यो रवैया रहनु हुँदैन थियो। एमाले पनि जिम्मेवार पार्टी हो। यो संविधान ल्याउनको लागि उसको संविधान ल्याउनको लागि पनि यो आन्दोलन जनआन्दोलन गर्नको लागि पनि उसको उत्तिकै हिस्सेदारी छ जति अरूको छ। त्यो पार्टीले अब मिल्ने कुरालाई आन्दोलनतिर लाने होइन, सीमाङ्कनको कुरालाई आन्दोलनमा लानु हुन्न थियो
लग्यो होइन, लगे पछाडि त त्यो त धेरैको भावसँग जोडिएको कुरा पनि त अब, अनि गाह्रो भयो नि त यो मिलाउनलाई। अब मान्यज्यू, यहाँले एमालेको बारेमा कुरा गरिहाल्नुभयो, अब यहाँले चाहिँ बाँकी रहेका अन्य दल छन्, कंग्रेस भयो, माओवादी केन्द्र भयो, मधेसी मोर्चा, यिनीहरूको राजनीतिक चरित्र र मनोवृत्तिलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब कंग्रेस र एमालेको माओवादीको रवैया चाहिँ के हो भनेदेखि बेलामा केही पनि कुरा नगर्ने होइन, हरेक कुरा ढिला गरेर गर्ने होइन, आफू सत्तामा छ, सत्तामा भए जस्तै कुरै नगर्ने होइन, यो खालको रवैया भयो। गैर जिम्मेदार रवैया भन्छ नि यसलाई त होइन, त्यस्तो खालको रवैया भयो। यो रवैयाले नि हामीले अहिले दुःख पाएको हो होइन। त्यो संविधान जारी गरे बेलामा नेतृत्व कसको थियो? कंग्रेसको थियो नि होइन। त त्यतिखेर चाहिँ होस पुर्याएको भएदेखि त यो अहिलेको स्थिति बेहोर्नै पर्दैन थियो। त्यसमा ए माओवादीको पनि हात छ फेरि होइन। ए माओवादीले पनि त्यतिखेर निर्णायक स्थितिमा एमाले थियो, ए माओवादी थियो, उनले नमाने भएदेखि यो हुँदै हुँदैन थियो होइन। उसको पनि हात रह्यो। त्यस कारणले यी जम्मै तीनटै पार्टीहरू कुनै न कुनै रूपले जिम्मेवार छन् भन्नुको मेरो तात्पर्य यही हो। अब पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले को नेतृत्वमा सरकार गठन भएको 9 महिनाको हाराहारी हो र उहाँ प्रधानमन्त्री हुँदाका बखतमा मुलुकको राजनीतिक अवस्था जुन रूपमा थियो त्यसबाट कुनै प्रगति भएको आम नागरिकले महसुस गर्न सकेको अवस्था छैन। राजनीतिक अवस्थालाई हेर्दा झन्झन अस्थिर बन्दै गए चाहिँ लाग्छ। उहाँको नेतृत्व कतै असफल भयो भन्दा अन्याय हुन्छ? अब यस्तो कुरा हो, त्यो अब सबै कुरालाई एउटै डालोमा मुस्नु बेठिक हुन्छ होइन। अब अहिले चुनावको घोषणा भयो, 3 चरणको चुनावको घोषणा भयो, विभिन्न अब संविधान संशोधन भए होइन। योलाई त ठिकै मान्नुपर्छ यसलाई होइन। यो हुनुपर्ने कुरा भइरहेछ होइन। अब देशमा लोड सेडिङले मान्छेलाई होइन चरम समस्यामा थियो, त्यो समस्या हट्यो, त्यो राम्रै भएको छ होइन। अब सबै कुरा नराम्रो भयो होइन। अब यता फास्ट ट्र्याक बन्नको लागि सेनालाई सुम्पिने कुरा भयो, राम्रै भयो होइन। त सबै कुरा खराब भएको होइन, तर चुनावको कुरालाई लिएर जे कुरा हुनु पर्थ्यो सबैलाई मनाउने कुरामा अब अहिलेको सरकारले अरू कुनै पनि सरकार भन्दा ज्यादा पहल कदमी चाहिँ लियो, तर रिजल्ट त निस्केको छैन फेरि पनि होइन। त त्यो पहल कदमी लिएको जसरी लिया छ त्यसरी यो कुरा छिनफान हुने ढङ्गले प्राथमिकता साथ चलाउने कुरामा चाहिँ गडबडी भयो होइन। त्यस कारणले सबै कुरामा असफल भन्न त नमिल्ला, तर के कुरा भनेदेखि के कुरा प्राथमिक हो के कुरा प्राथमिक होइन भन्ने छुट्याउन नसकेको हो भन्ने कुरामा चाहिँ निश्चित रूपमा दोष दिन सकिन्छ। अब अहिले मुलुकमा जुन जटिलता महसुस गरिएको छ, यो महसुसमा गर्दै गर्दा सत्तामै रहेको एउटा दल राप्रपा पनि त्यति सन्तुष्ट देखिन्न सरकारमै बसेर पनि। अनि दलीय चुनाव चिन्हको माग गर्दै विभिन्न 68 दलहरू पनि चुनाव चिन्ह नपाए निर्वाचन हुन नदिने भनिरहेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको माओवादी पनि आन्दोलनमै रहेको अवस्था छ। यस्ता साना अन्य घटकहरू पनि निर्वाचन नहोस्, अस्थिरता भइरहोस् भन्ने स्थितिमै रहेका छन्। अब यी सबै कुराले मधेस केन्द्रित दलहरूको निर्वाचन बहिष्कार गर्ने रणनीतिलाई सहयोग कस्तो पुग्छ भन्ने लाग्छ यहाँलाई? अब यो साना दलहरूले जो निर्वाचन चिन्हको माग गरेका छ त्यो ठिक कुरा हो। निर्वाचनमा सबै दलले निर्वाचन चिन्ह पाउनुपर्छ। अरूले चाहिँ स्वतन्त्रमा लड्नुपर्ने, केही दलले मात्रै निर्वाचन चिन्ह पाउने भन्ने कुरा अलोकतान्त्रिक कुरा हो, अन्यायपूर्ण कुरा हो होइन। संसारमा जहाँ पनि नयाँ होस् वा पुरानो होस् त्यसले निर्वाचन चिन्ह पाउँछ, दलीय रूपमै पाउँछ होइन। पञ्चायतमै अब तपाईँको चाहिँ भर्खर आएका दलहरूलाई निर्वाचन चिन्ह दिया थियो होइन। भनेदेखि यो बहुदल आए पछाडि लोकतान्त्रिक गणतन्त्र आएपछि दिनु पर्दैन होइन। त्यो दिनुपर्ने कुरा हो, त्यो नदिनु अन्याय भएको छ एउटा कुरा। अब अर्को कुरा चाहिँ के हो भनेदेखि अहिले तपाईँले जुन भन्नुभयो सबै गडबडीमा छन् भनेर, एक थरी यहाँ कस्तो खेल भइरहेछ भनेदेखि यो विदेशी हाम्रा छिमेकीहरू नि नेपालमा राजनैतिक अस्थिरता हमेसा बनिराखोस् भनेर जो जान छोडेर लागेको छ होइन। त्यो कसलाई उल्क्याएर हुन्छ, कसलाई विद्रोहमा उडालेर हुन्छ होइन। त्यो खेलमा लाग्नेहरू पनि कमी छैन नेपालमा, त्यो छ। तर त्यो लाग्दै पनि
यदि नेपालका प्रमुख दलहरू एक ढिका हुने हो भने हैन यो खेललाई परास्त गर्न सकिन्छ। अब हामी कहाँ यो कुरा नभइराख्या हो अहिले, हामी कहाँ उनीहरूको खेलमा सरिक हुने। अब कस्तो भने हामी कहाँ अलिकति असहज परिस्थिति भयो भने चाहिँ ठ्याक्कै फेरि बाहिरी शक्तिको चलखेल भयो भनेर राजनीतिबाट जुन एउटा निकास छ त्यसबाट आफू चाहिँ पन्छिन खोजे जस्तो गर्ने कुनै पनि दलहरू के यो अहिलेको परिस्थिति पनि त्यस्तै नै हो? कुनै शक्तिकै चलखेलमा यो निर्वाचन हुन नदिने रणनीति भइरहेछ, यो निर्वाचन नै हुन नदिने खेल भइरहेछ? होइन, त्यो मलाई त कस्तो लाग्छ भनेदेखि यो नेपालमा राजनीतिक अस्थिरता होस् भन्ने एउटा शक्ति त निरन्तर रूपमा लागेको छ नि। त्यो हमेसा थियो, हमेसा छ, रहनेवाला पनि देखिन्छ। त त्यो भएर हामी डराउनु पर्दैन। जबसम्म हामी मजबुत हुन्छौँ, जबसम्म हामी एकजुट हुन्छौँ, हामी त्यो सामना गर्न सक्छौँ। अब त्यो प्रयोग हुने तर अहिले कस्तो भयो त भनेदेखि एक थरी त्यो षड्यन्त्रमा लागे गर्ने, अर्को थरी त्यसमा मलजल पुर्याउने ढङ्गले लाग्ने होइन, अर्को थरी जो सत्तारूढ छ त्यो कुरा बुझेर पनि ठिकसँग बेलामा पहल कदमी नगर्ने, यो तीनटा कुराको मेल भयो क्या नेपालमा। भनेपछि यिनै दलहरू घुमिफिरी सत्तामा जाने, विपक्षमा जानेछन्। अब यिनै दलहरू फेरि त्यही खेलभित्र खेल्न पनि रमाउँछन्। अब राप्रपाको कुरा गरौँ त, राप्रपाको कुरा झिक्नु भएको थियो होइन। राप्रपा सत्तामा छ, सत्तामा भएकोले त सत्तामा त्यो त्यसरी विरोध गर्न मिल्दैन नि। होइन, उसले त भनिरहेछ नि त निर्वाचन आयोगले उसको दलको विधानमा भएको चिज चाहिँ झिक्दियो, हिन्दू धर्मका कुराहरू। त्यो त उसले सत्तामा भएको मान्छेले त्यहाँ कुरा गरेर मिलाउन सक्छ नि। त्यसको लागि सडकमा आउनु पर्दैन नि होइन। त्यो त सत्तामा रहेको दल नि जब सडकमा आउन थाल्छ अनि बाँकी प्रतिपक्ष को बाँकी रहन्छ त? प्रतिपक्ष कसले भन्ने त अब? अनि यो त नेपालमा बुझि नसक्नुको खेल भयो होला। उसले गरेको कुरा, उसको निर्वाचन के अरे घोषणापत्रमा जे कुरा लेख्या छ त्यो कुरा काट्न पाउँदैन भने उसको कुरा होला। त सरकारमा बसेरलाई त थुप्रो अपर्च्युनिटी हुन्छ र अवसर हुन्छ नि। निर्वाचन आयोगलाई डाकेर कुरा गर्ने अवसर हुन्छ। के हो यो, के गरे तपाईँले यो भन्ने, उसलाई सडकमा जानु त पर्दैन। सिंहदरबारमा हुनुको फाइदा त त्यही त हो। अब त्यो पनि जाने काम भइरहेको छ। अनि यो त के हो भने यसले त जनतामा के हुनु लाग्यो हो, नेपालमा के अनिष्ट हुनु पो लाग्यो हो कि भन्ने खालको एउटा मनोविज्ञान हाबी हुने भयो, जुन हाबी हुनु हुँदैन। अब त संविधान जारी भयो, अब नेपालमा स्थिरतातिर जान्छ नेपाल भन्ने हुनुपर्नेमा हमेसा अस्थिरतामा रहने नेपाल भनेपछि जनतामा काम गर्ने जाँगर हुँदैन, नेपालमा बस्ने जाँगर हुँदैन होइन। त्यस्तो हुन्छ नि त। अब यही दलहरूकै गतिविधि रवैयाले गर्दा आम नागरिकमा एउटा निराशा अनि त्रास उब्जिने गर्यो, यहाँको भनाइको आशा त्यस्तै बुझियो। दलका नेताहरूले अहिले पनि जसरी 2 चरणमा निर्वाचनकै विषयमा पनि 2 चरणमा भए पनि निर्वाचन गर्ने, मिति सारेर भए पनि निर्वाचन गर्ने, कुनै हालतमा निर्वाचन गर्ने, यो भनिरहँदा पनि यो सर्वसाधारणमा अन्यलता छाएको हो कि क्या हो? अब यो बोल्ने कुरा होइन, यो गर्ने कुरा हो होइन। नेपालका राजनैतिक दलहरू र सरकारमा बसेका मान्छेहरू धेरै बोल्छन्, थोरै गर्छन् अनि बोले गर्छन्। यो धेरै बोल्नु जरुरी छैन नि। अब यहाँले मुलुकको यो पछिल्लो राजनीतिलाई पनि निहालिरहनु भएको छ, अलिकति विश्लेषण गर्नुहुन्छ राजनीतिक हिसाबले। यहाँले सुझाव के दिनुहुन्छ? जुन मुख्य दलहरू छन्, सरकारमा छन्, विपक्षमा छन् अनि मधेसी मोर्चा छ, अब सहमतिमा आउनका लागि यहाँले देखेको बाटोबाट भनेको अविलम्ब विमर्श गर्नु नै हो, वार्ता गर्नु नै हो र चित्तबुद्ध उपाय निकाल्नु नै हो। अहिले पनि रातो दिन कुरा नमिलेसम्म नउठ्ने खालको वार्ता चाहियो। 1-2-3 दिन लगाए हुन्छ होइन। अरू सारा काम छोडेर पनि त्यो वार्तामा लाग्नु पर्यो र त्यो वार्ताबाट उहाँहरूलाई विश्वस्त पार्नु पर्यो कि केही कुरा अहिले पुरा हुन्छ, केही कुरा हामीहरू पछाडि पुरा गर्न सक्छौँ। जस्तो अब आयोग बनाएर हामी पुरा गर्छौँ भन्ने कुरामा मधेसी दललाई विश्वास हुने हो भने मधेसी दलहरूले त्यो कुरामा झन्डै स्वीकार गरिसकेका थियो होइन। उनीहरूलाई त्यो कुरामा टोका पार्न दलहरूले, सरकारले सकेन। एमाले र सरकार मिलेर ल हामी निश्चित रूपमा गर्छौँ, तपाईँका माग सम्बोधन गर्छौँ भनेर भन्ने हो भने आयोगका माग उनीहरू छोड्न तयार, के अरे त्यो सीमाङ्कनको माग आयोगले दिएर अहिले अरू कुरामा जान तयार हो मधेसीहरू
त्यसको वक्तव्य पनि उनले बाहिर दिइसके हो होइन। त्यही कुरामा पनि आशंका पैदा भयो पछाडि। त्यस कारणले यो रातो दिन मिलेर उनीहरूसँग वार्ता गर्नु, विश्वास पैदा गर्नु, आपसमा संवादको स्थिति बनाउनु, आन्दोलनमा जानबाट रोक्न सक्नु, त्यो यतिखेरको मूल उपाय भनेको त त्यही हो। मानेज्यू, हामी अब केही श्रोतासँग पनि उहाँहरूको जिज्ञासा लिन्छौं। अब हामी इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौं। आजका हाम्रा अतिथि व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने मनोनीत सांसद हुनुहुन्छ तथा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ श्याम श्रेष्ठ हुनुहुन्छ आजका अतिथि। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने विषयवस्तुमा केन्द्रित भएर छोटो रूपमा प्रश्न राखिदिनुहोला, शिष्ट भाषा प्रयोग गरिदिनुहोला र एउटा मात्रै प्रश्न राखिदिनुहोला। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। बोल्नुहुन्छ कहाँबाट? म विष्णुराज पाण्डे क्षेत्रपाटीबाट। सांसदज्यू, हजुर, आजसम्म संविधानलाई जनताले अनुमोदन गरेको त कहाँ पाउनु भएको छ? अनुमोदन त गरिहालेको छ नि। अहिले संविधानको विरुद्धमा जनताको असन्तोष धेरै छैन नि। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार, म ओम कार्की स्वयम्भूबाट। ओमजी। अतिथिज्यू नमस्कार। नमस्कार। राजनीतिक दलहरूले जाति र चाहिँ तपाईँको चाहिँ यो क्षेत्र जस्तो चाहिँ अहिले मधेसले चाहिँ एक मधेस एक प्रदेश अथवा पार्ट जोड्नुहुन्न भन्ने चाहिँ के अरे अडान लिएका छन्। जाति प्लस चाहिँ क्षेत्रलाई चाहिँ नि बढीभन्दा बढी चाहिँ फोकस गरेका छन्। र अनि अर्को धर्ममा जाति धर्म र जुन क्षेत्रलाई चाहिँ के अरे दलहरूले चाहिँ अतिक्रमण गरिरहँदाखेरिमा यो देशमा जातीय द्वन्द्व अथवा चाहिँ के अरे भाषी द्वन्द्व लगायत चाहिँ यो द्वन्द्वमा बसिरहने त होइन। जातीय द्वन्द्वमा सुरुमा लान खोजेको थियो, यो जातीय ढङ्गले प्रदेशको कुरा पनि उठाइएको थियो, त पछिल्लोमा त्यो कुरा गलत हो भनेर अब सबैले बुझिसकेका स्थिति जस्तो देखिन्छ। नेपाल बहुजातीय देश हो, एकल जातीय प्रदेश, नेपालमा केही गरे तापनि खडा गर्न सकिँदैन भन्ने कुराहरू चाहिँ अब घाम जतिकै प्रष्ट भएको छ। जातीय द्वन्द्व एकचोटि सुरु भए पछाडि त्यसलाई त्यस्तो आगो हुन्छ जसले जिबाउन सकिँदैन। त्यस कारणले त्यो कुराबाट चाहिँ दलहरू अहिले पनि सचेत हुनु जरुरी छ, जातीय द्वन्द्वमा लानुहुन्न। भाषिक कुरा चाहिँ अन्याय भएको छ भने समानताको व्यवहार गर्नुपर्छ, भाषिक द्वन्द्व सिद्धिहाल्छ। उहाँले धर्म र क्षेत्रका नि कुरा धर्म र क्षेत्रको कुरा चाहिँ नेपालमा एक थरीले मात्रै यो धर्मको कुरा गरिरहेछ, एक थरी चाहिँ यो राप्रपारी भयो धर्मको कुरा गर्ने, अर्को नेपाली कंग्रेसभित्रका एक थरी हिन्दू धर्मवादीहरू छन् होइन, खुमबहादुर खड्का जस्ता होइन, तिनीहरूको मात्रै धर्मको कुरा हो, बाँकीमा धर्मको समस्या छैन। किनभने नेपाल अब सबै धर्म बराबर, सबै धर्मलाई राज्यको नीति बराबर, राज्यको दृष्टिकोण बराबर, राज्यको धर्म हुँदैन, राज्यले सबै धर्मलाई समान ढङ्गले हेर्ने भन्ने कुरा न हो त्यो। यी विषयहरूलाई मानेज्यू, यी विषयहरूलाई जनमत संग्रह मार्फत र जुन विवादित विषय बनिरहेका छन् यी विषयहरूलाई चाहिँ जनमत संग्रह मार्फत चाहिँ समाधान गर्न सकिने स्थिति रहँदैन? संविधान सभा भनेकै एउटा मिनी जनमत संग्रह हो त्यो। त्यहाँ जनमत संग्रहबाटै आएको कुरा हुन्छ। त्यहाँ त्यो मान्छेहरूले जो छानिया हुन्छन्, दलहरू छानिया हुन्छन्, त्यो छानेको बेलामा उसको एजेन्डा हेरेर छानिया हुन्छ। र अहिले चाहिँ के हो भने हिन्दू धर्म वाला जुन पार्टी हो त्यसको एकजना पनि डाइरेक्टली चुनेको मान्छे नभएको स्थिति हो। जनताले चुने तर खालि समानुपातिकबाट मात्रै उसको अहिले यति सिट आएको हो। त जनताले चुन्दाखेरि त उसलाई एउटा निर्वाचित डाइरेक्ट निर्वाचित मान्छे पनि दिएको थिएन भनेर जनताको मत कता भन्ने कुरा त त्यसबाट जन्म संग्रह त हो नि त। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार। शर्मा नेपाली। अनि सरले भने जस्तै सकारात्मक सोचको बाटोमा दलहरू कहिले पनि लागेनन् र अहिलेको अवस्था सिर्जना गर्ने चार दल बिना लगानीका राजनीति व्यवसायको रूपमा परिणत गरेका छन्। यी विदेशी गुप्तचरको तलब खान्छन्, एनजिओ र आइएनजिओको दलाली गर्छन्। अब कसरी नेपाल र नेपालीले यिनीहरूबाट मुक्त पाउने, त्यही मात्रै चिन्ता र चासो छ। हामीलाई जवाफ दिनुहोस् न अध्यक्ष। दलहरू सबै अब दलहरूको केही रवैया चिन्ताजनक रहेको मैले अगाडि नै निवेदन गरेँ। अब उपाय भनेको के हो भने नेपाली जनताले अहिले चुन्दाखेरि, मान्छे चुन्दाखेरि नि होसियारपूर्ण ढङ्गले चुन्ने, कुन मान्छेले
कुन व्यक्तिले ठिक कुरा उठाइराखेको छ, कुन दलले ठिक कुरा उठाइराखेको छ, दलको विचार हेरेर मत दिनु पर्यो, व्यवहार हेरेर मत दिनु पर्यो। अब हामीले अहिले लोकतन्त्रमा हामीलाई सच्याउने कुराबाट भनेको के हो भने मतदान मार्फत सच्याउने कुरा हुन्छ। अर्को चाहिँ के हुन्छ भने ठिक मान्छे ठिक ठाउँमा पठाएर सच्याउने कुरा हुन्छ। दुटा उपाय हामीसँग रहन्छन्। अब त्यो दुटा उपायबाट मात्र हामीलाई सच्याउन सक्छौँ। हाम्रो दलहरू चाहिँ धेरै मात्रामा चाहिँ गैर जिम्मेदार बनेको त हो, त्यो बनेकै हो। मैले अघि उदाहरण सहित प्रश्न पारिसके। मुलुकमा आर्थिक समृद्धिको खाँचो छ यति बेला, रोजगारी सृजना गरेर हजारौं संख्यामा दैनिक रूपमा चाहिँ यो बाहिरिरहेका युवा जनशक्तिलाई मुलुकमै प्रयोग गर्नुपर्ने जुन राज्यको कर्तव्य छ, यी कर्तव्यहरूबाट अब जुनसुकै दलहरू सरकारमा आए पनि खासै सकारात्मक हिसाबमा अगाडि बढेको देखिन्न, पन्छिरहेको अवस्था मात्र देखिन्छ। यी दलहरूका रवैया सबैले देखेका भएकै कुरा भए। अब फेरि पनि निर्वाचन हुँदैछ र निर्वाचनबाट आउने प्रतिनिधि भनेका फेरि तिनी दलका मान्छे हुन्छन्। अब यिनीहरूबाट फेरि आशा गर्ने ठाउँ रहन्छ? त्यो कस्तो हुन्छ भने अब दल उहिरहँदा पनि दलका मान्छे फेर दिन सकिन्छ। दलका मान्छेहरू जसले गलत कुरा गरिरहेका छन्, गलत रवैया गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, त्यसलाई चुन्नबाटै वञ्चित गर्न सकिन्छ। त्यो लोकतन्त्रमा त्यही हामीलाई अवसर हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने क्लिन मान्छे आयो भने, देशप्रति चिन्ता भएका, देशप्रति दायित्व बोध भएका मान्छेहरू आयो भनेदेखि कुरा अर्को हुन थाल्छ होइन, गर्ने कुरा त्यो। अर्को त के हो भनेदेखि नयाँ दल जो अहिले खोलिरहेको छ, ती दलहरूले यदि ठिक कुरा गरिरहेको छ त्यसलाई पनि साथ दिन सकिन्छ। दल फेर्न सकिन्छ नि त लोकतन्त्रमा। तीनटा दलले यदि ठिक बेसिक कुरा गरे जस्तो लाग्छ भनेदेखि चौथो दललाई दिए पनि त भोट होइन। तर यहाँ अहिले षड्यन्त्र के हुँदैछ त भनेदेखि अब आफूले ठिक नगर्ने अनि अर्को दल आयो भनेदेखि उसलाई चाहिँ स्वतन्त्रबाट चुनाव उड्नुपर्ने होइन, त्यसो गर्न लागेको छ। अब त्यो त गलत कुरा हो। त्यसमा चाहिँ आम जनता यतिखेर नेपालमा धेरै जागरुक भएको छ। त्यो उनीहरूले दुई तिनटै उपाय अपनाउन सक्छन्। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म गाउँबाट चिन्छु भएको। मेरो पनि नमस्कार। भने स्थानीय चुनावमा विजय भएर गएको कर्मचारी भविष्य मृत्यु भएमा फेरि चुनावमा त्यही कन्ट्याक्टमा गएको राज्यमा भएको मन्त्रीमण्डलबाट मैले उहाँको प्रश्न बुझिनँ। त्यस्तै नै भयो, टेलिफोन उहाँको टेलिफोनमा खराबी बुझियो, हामीले पनि त्यसलाई बुझ्न सकेनौँ राम्ररी। उहाँको टेलिफोनमा त्यति स्पष्टता आएन। मानिजी, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। मेरो पनि इमेज एफएमलाई धन्यवाद। मेरो विचार आम जनता बीच राख्नको लागि समय दिनुभएकोमा, अवसर दिनुभएकोमा धन्यवाद। हुनुहुन्थ्यो व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने मनोनित सांसद तथा राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर सहभागिता जनाइदिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा बुकेश र अनिसका साथ म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।